कति नम्बर जुट्टाको गालामा दिएपछि छाप बसे त्यो दिन थाहा होला नि। त्यो दिन त कहाँले बिर्स्या छ, कृष्ण केसीले बिर्से होला, हिमाल शर्माले बिर्से होला, बाँकी बिना मगरले बिर्से होला, लाहानु चौधरीले बिर्सेको छैन। लाहानु चौधरी जातीय र एउटा माओवादी हुनुको नाताले सबै यो कुरा पोल खोल्दै मलाई पिटेको छ। त्यो दिनको मेरो अर्कै छ हिसाब किताब। हाम्रै अगाडि तपाईले त अस्ति भर्खर विवेक शाहजीले भेट्नु भयो त भेट्टाइमा त त्यो नै त्यो विषयगत अर्कै हो। त्यो इन्फर्मल भेट्दाखेरि त्यो बेग्लै कुरा हो। जुन दिन बयान र मिडियामा आइसकेपछि तर विवेक शाहसँग कोट्याउँदा त त्यो कुरा हो कि होइन भन्ने प्रसङ्ग हुन्छ नि। आफू बच्नलाई मात्रै सफाइ दिएको हो। पढ्ने मूर्खहरू पनि मूर्खै छन्। अर्को कुरा हाम्रै अगाडि 150 जना माओवादी मध्येमा 47 जना बाँचेर आयो, त्यहीँ हालेको हामीले देखेका छौँ। यहीँ माथि बालाजु हाइट बोहराटारमा त्यो घरबेटी रिटायर थिए र उनलाई फेरि बोलाएका थिए। तिनले पनि सुराकी गर्थे। अहिले सायद बुढो मरे कि बाँचे, धेरै बुढो थिए मेरो घरबेटी, बोहराटारका हुन्। उनले के भने लगेर उहाँ पानीघाट थानकोटमा लगेर भयभरको डोजरले पुरिसकेका छ चौधरी, धेरै सुदूर नगर भनेको थिए। यही पानीघाट, यही अहिले चन्द्रगिरी जहाँ ऊ छ। ठुलो गाई हेर्नुहोस्, 200 केजी भन्दा ओभरको गाई भित्र पस्दियो, बङ्गै पस्दियो क्या त्यहाँ। तर जम्मै खनेको जस्तो छ त्यो भित्र। कसरी पस्दियो मेरो गाई? एक ठाउँमा टारबार छुट्या थियो हेर्नुहोस्। म त्यहीँ बस्दा माटी खेल बस्दाखेरि त्यो गाई उता गइसकेपछि मेरो छोरी कराई। 200 को गाई, किलोको गाई कसरी तान्ने समस्या भयो हेर्नुहोस् है। त्यसलाई म बमकरभित्र पसेँ। सर भने हात जोडेँ मैले, त्यहाँको मिलिट्री गर्नेले गाई चाहिँ लैजाउँ। पस्दाखेरि त त्यहाँ गाई पस्दाखेरि त माछाले कङ्काल देखिन्छ। कङ्काल देखिन्छ त्यो भित्र बस्दाखेरि यही। अनि मेरो घरबेटी, बोहराटारको घरबेटीले, रिटायर आर्मीले भनेको कुरा मलाई याद आयो। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग आज विश्लेषक लाहानु चौधरीजी हुनुहुन्छ। लाहानु सर, स्वागत छ यहाँलाई PNBखबर.com। नमस्कार, धन्यवाद। अस्ति भर्खरै जेठ 19 गते बित्यो होइन। धेरै कुराहरू दरबार हत्याकाण्डसँग जोडिएका थुप्रै रहस्यहरू थुप्रै पत्रकारहरूले त्यसलाई बाहिर ल्याउने प्रयास गरे होइन। धेरै कुराहरू आए। त्यो सन्दर्भमा तपाईँले पनि केही कुराहरू बोल्नु भएको थियो होइन। हजुर। जस्तो दरबार हत्याकाण्डलाई चाहिँ तपाईँले कुन नजरले हेर्नु भएको छ? धेरैले चाहिँ अब हामीले कुराकानी गर्दाखेरि जो राज संस्थासँग आस्था भएका व्यक्तिहरूले चाहिँ यो दिपेन्द्रले नै गराएको भन्ने जस्तो खालको प्रतिक्रिया दिए। राज संस्थासँग आस्था नभएका अरू व्यक्तिहरूले चाहिँ यो एउटा सुनियोजित हत्याकाण्ड हो जहाँ CIA र नेपाली सेनाभित्रकै केही व्यक्तिहरूको चाहिँ संलग्नता छ भन्ने खालको आशय पनि प्रकट गरे होइन। यहाँलाई चाहिँ के लाग्छ, यो एउटा सुनियोजित हत्या हो या दुर्घटना? प्रश्न बहुत तथ्यगत प्रश्नहरू सोध्नुभयो हो। दरबारसँग रिलेटेड भएका अहिले पनि व्यक्तिहरू जो हुनुहुन्छ, ज्ञानेन्द्र शाह जिउँदै हुनुको नाताले गर्दाखेरि कतै फेरि छुटेपुटेका हामी सट्टा प्राप्त गरिहाल्छौँ कि भन्ने उनीहरूको एउटा आशा छ। हेर्नु, सिधा कुरा हो है। किन मेरो त रिलेसन पनि छ र मैले सबैसँग रिलेसन छ, CIA रदेखि लिएर दरबारदेखि सबैसँग। तर मेरो लेना देना छैन, सिधा कुरा हो। इन द फ्याक्ट मैले भनिदिने हो। अब हो CIA रले त्यतिखेर खोल्यो। अब मैले अस्तिको एउटा एपिसोडमा मैले यो पोल खोलेको थिएन युवराजजी। हजुर। अस्ति मनोजीको उसमा पनि स्टार अनलाइनमा पनि मैले केही रासहरू खोलेन। एउटा दुईवटा प्रमाण र मसँग स्टेटमेन्ट भएको मात्रै मैले देखाएको थिएँ। हजुर। केही मिलिट्रीको मान्छे संलग्न छन्। किन? सेनाका मान्छे संलग्न छन्। संलग्न नभइकन तपाईँको 10,000 सेनाको बिचमा रहने दरबार छानी व्यक्तिहरू छन्। यहाँनिर प्रश्न चिन्ह छ होइन। यही अन्तर्वार्तामा तँलाई खुल्क्याउँला थारू भन्छन् भने आफ्टर रिटायर वुड बी एनिथिङ क्या। म त त्यसरी पनि, किनभने म त घाइते बाघ हो। म धेरैको शिकार गर्न बाँकी छ। मेरो शिकार त गर्न गरिहालेँ मैले। यो किन भने यो क्रममा यस्ता उसमा धेरै थ्रेट आएको छ युवराजजी मलाई। तपाईँलाई अहिले तर मेरो केही पनि नाप्दैन। थ्रेट पनि आउन थाल्यो, आइरहेछ। तर मेरो केही पनि नाप्न सक्दैन। किन? उनलाई पाउनु छ। मैले पाएर गुमाएको मान्छे हो क्या। मैले पाएर गुमाएको हो। आखिर पाउँदा के नै थियो र गुमाउँदा के नै थियो भन्ने मैले अनुभूत गरिसकेको व्यक्ति हो होइन। त्यस मलाई केही पनि छैन। पाउनेहरूलाई, सात पुस्ता कमाउनेहरूलाई र बाँचुन्जेलसम्म चाहिँ अरूलाई ढौस देखाउँ भन्नेहरूलाई चाहिँ यो कुरा म्याटर राख्दछ युवराजजी, मलाई राख्दैन। अब म तपाईँलाई भन्छु, सेना त्यतिकै जिम्मेवारी छ र जिम्मेवारी छ। किन र जिम्मेवारी छ भन्दाखेरि सोनिया गान्धी प्यानलको मैले पटक धेरैले जगजाहेर छ। किसुनजी प्रधानमन्त्री, अन्तिम प्रधानमन्त्री नबनिदिनु भए 15वटा नाका खुल्ने थिएन। किन? त्यो ऋषिबी पशुपति घुम्न आएको बेला सोनिया गान्धी र राजीव गान्धी आउनु भएकै बेलाको एउटा त्यो तत्कालको हो। ऋषि 2046 को कुरा हो यो। पशुपतिभित्र छिर्न नदिएको।
त्यो फेरि त्यति मात्रै अपुग भयो, त्यो अपुग हो म्याटर। त्योभन्दा अगाडिको म्याटर थियो के त भन्दाखेरि जोसेफ कलेज पढ्दाखेरि वीरेन्द्र सरकार पनि त्यही पढ्नु भएको हो, दार्जिलिङ इस्ट इन्डिया कम्पनीले बनाएको हो सेन्ट जोसेफ। अनि ऐश्वर्या रानी पनि त्यही पढ्नु भएको हो। हेर्नुहोस् त्यो रिलेसन राजीव गान्धीसँग जोडिएको थियो। किन राजीव गान्धी पनि त्यही पढ्या हो र? राजीव गान्धी सायद प्रावि लेभल पढ्यो भने म कन्फ्युज छु है, फेरि सरी यसको लागि म कन्फ्युज छु। मैले त्यसपछि इटलीको इतिहास मात्रै उहाँको धेरै पढेको छु। अनि त्यो राजीव गान्धीसँग जोडिएको थियो र त्यो कुरा कतै महेन्द्र र इन्दिरा गान्धीसँग पनि जोडिएको थियो। हेर्नुहोस् दिल्ली दरबार बस्दाखेरि इन्दिरा र महेन्द्रको पनि त्यहाँ ठ्याकठुक परेको छ केही पर्सनल कुरामा इन्दिरा गान्धीसँग। त्यो कुरा अन्यलाई पनि धेरै थाहा छ। त्यसपछि गएर कस्तो ठाकठुक भन्नाले के भएको थियो अलिकति खुलाइदिनु न। त्यो दिल्ली दरबार बस्दाखेरि, दिल्ली दरबार भन्दा यहाँबाट तपाईँको निर्वाचनमा जाँदाखेरि जस्तो 7 सालको कुरा हजुर त्यो दिल्ली दरबार तपाईँको बस्दाखेरि, दिल्ली दरबार भनेकै तपाईँको यहाँ यो के अरे गाजियाबाद भन्दा यताको बिल्डिङ छ नि एउटा, त्यहाँ राखेको थियो नि त महेन्द्र के अरे त्रिभुवन सरकारलाई त। खासै दिल्लीमा राखेको होइन नि त उनलाई। अनि म अहिले नाम मनमा आएन म भनिहाल्छु, धेरैलाई थाहा छ यो कुरा। पुरानो इतिहासकार र प्रोफेसर बुद्धिजीवी डाक्टर साहबहरूलाई या राजनीतिकमा दाखिल राख्नेहरू जनकारलाई धेरै थाहा छ यो कुरा। त्यो कुरा महेन्द्र सरकारलाई आपत्ति थियो नेहरूले गरेका बिहेभहरू त्रिभुवन राजाप्रति। त्यसपछि त उनी चाहिँ दिल्लीको मोह भङ्ग गरेर माउट सेटुङसँग नजिक रहेर तपाईँको पञ्चायत लादियो क्या। त्यो माउट सेटुङको लिखित दस्तावेज हो जो यहाँ पञ्चायत लादियो। पञ्चायत लाद्नको लागि त्यहाँ एक स्टेप पछाडि आउँला। जस्तो त्यति बेला पनि 7 सालमा हजुर दिल्ली सम्झौता भएको रहेछ होइन? हजुर हो। जस्तो अहिले बिपी पनि हुनुहुन्थ्यो, के अरे पुष्पलाल पनि हुनुहुन्थ्यो, विगतका पुराना धेरै हस्तीहरू नेपाली कङ्ग्रेस र नेपालप्रति राख्ने श्री टिनहरू त्यहाँ धेरैजना हुनुहुन्छ। मोहन शमशेर, बिपी र यता दरबारपट्टिको मान्छेहरू पनि सबैलाई छुट्टा छुट्टै साइन गराएर त्यहाँ एउटा दिल्ली सम्झौता एकदम खतरनाक सम्झौता गरियो। तर अहिले 62-63 पनि जसरी एउटा 12 अब म भन्छु अबको जनकारलाई 1950 को सन्धि भन्छन् नि, यो चाहिँ अलिकति भ्रमक सन्धि हो। हेर्नुहोस् 1950 को किन भन्दाखेरि यो कुरा ट्युको इतिहासकारले पनि लुकाउँछन् युवराजजी। आज मैले पोल खोलिदिइहालेँ। 1949 अगाडि जति पनि सन्धि भएको छ त्यो सब इस्ट इन्डिया कम्पनीसँग भएको छ। 1950 पछि कुनै पनि सम्झौता भएको छैन। 1949-50 पछि त्यसपछि कहाँ सम्झौता भएको छ म तपाईँले भनौँ। त्यसपछि बिपी कोइराला मेलमिलाप कार्यक्रमदेखि यो दिल्ली सम्झौता जो भनिन्छ त्यहाँदेखि लगातार इन्डियाले नयाँ किसिमको सम्झौता नेपाल सरकार, नेपाली राज रजौटा, नेपाली प्रधानमन्त्री सचिव सरकारसँग गरेका छ। हेर्नुहोस् युवराज बिपी प्रधानमन्त्री भए पश्चात त्योभन्दा अगाडि इस्ट इन्डिया कम्पनीसँग मात्रै सम्झौता छ। तपाईँ गएर हेर्नुहोस्। जस्तो 1950 को सम्झौता त स्वतन्त्र भारतसँगै होइन र? स्वतन्त्र भारतसँग होइन, यो इतिहास 1950 र मोहन शमशेरको बिचमा जुन सम्झौता भएको छ नि त्यो स्वतन्त्र भारतसँग होइन। स्वतन्त्र भारतसँग होइन, इस्ट इन्डिया कम्पनीसँग हो। त्यही भएर त्यो जसरी म तपाईँले 1950 को सन्धि त्यही भएर चाहिँ ब्रिटेनमा छ। जसरी म तपाईँले भन्छु कुनै पनि लिखित सम्झौता नेपालको भूमिमा बसेर ज्ञानेन्द्र शाहसँग नेकपा माओवादी र दरबारसँग भएको छैन युवराजजी है। त्यसपछि माओवादी यदि शान्ति प्रक्रियामा आछ भने जसले 50 लाख मूल्य टोकाएको थियो, जसले तिनलाई वनवास पठाएको थियो, त्यो सट्टासँग सम्झौता भएको छ, त्यो हो नेपाली कङ्ग्रेस। त्यसरी नै दिल्ली सम्झौता जुन भनियो त्यो बिपी कोइराला र त्यसपछि स्वतन्त्र भइसकेर अन्तरिम राज्य सत्ता गठन भइसकेर बल्ल त्यसको सुरुवात भएको छ। र 1949 सम्म उताको 50 सम्म अगाडिको जम्मै इस्ट इन्डिया कम्पनीसँग मात्रै भएको। तपाईँ अक्सफोर्डमा जानुहोस्, दिल्लीको धेरै इन्डियन उसमा जानुहोस्, युरोप। त्यति बेला त भारत फेरि स्वतन्त्र भइसकेको थियो नि। भइसकेको थिएन, त्यो त धेरै राज्य थियो। त्यसैले एउटा कुरा दमदार छ। एउटा कुरा दमदार के छ 1947 मा त भारत स्वतन्त्र भइसकेको थियो नि त। 1950 नै थिएन, पूर्ण रूपले थिएन। अन्तरिम सरकार आधा इस्ट इन्डिया कम्पनी र आधा भारतीय सट्टाको थियो युवराजजी। यो त्यही त ट्युमा पढाउने प्रोफेसरले भ्रमक किसिमले इतिहास लेखेर आजको दिनसम्म त्यही घोकन्टे बनाइरहेछन्।
तर भारतले पनि त्यही विश्वास गर्छ नि त 1947 मा चाहिँ हामी स्वतन्त्र ऊ त गर्नु परेको उनीहरूले किन स्वतन्त्रता दिवस गर्दछ पनि भने अगस्त 15 मा मनाउँदै आएका छन्। उनीहरू इस्ट इन्डिया कम्पनी हुँदा पनि हाम्रो अस्तित्व थियो, हामी थियौँ, छोटे राजाहरू थियौँ, स्टेट थियो भनेर पो उनीहरूले भन्ने हो त। अर्को एउटा कुरा जस्तो 1947 मा भारत स्वतन्त्र भए पश्चात त्योभन्दा अगाडि पनि भारतीयहरू नै इस्ट इन्डिया कम्पनीको सरकारमा चाहिँ अथवा भनौँ ब्रिटिस सरकारमा चाहिँ उनीहरू समावेश थिए र त्यही मान्छेहरू पछि आएर त्यो सरकारमा समावेश भए। सरकारमा कस्तो समेत थियो म तपाईँलाई भन्छु। पहिला सुरुमा राजस्थानको राजपूतहरूले नै त्यहाँ सामेल भएका हुन् सरकार बनाउन। जो पन्जाबको अहिले जो पाकिस्तान पन्जाब छ, अनि त्यसपछि त्यसमा पन्जाबीहरूले कहिले पनि साथ दिएनन्, बरु वीरता प्राप्त गरे, पन्जाबीहरूले गरेनन्। हेर्नुहोस्, तर पन्जाब पहिला सुरुमा कब्जा गरे हो इस्ट इन्डिया कम्पनीले। पछिल्लो कालमा इस्ट इन्डिया कम्पनीलाई बलियो बनाउने राजस्थानका राजपूतहरू नै हुन्। हेर्नुहोस्, एक अब हामी प्रसङ्गमा आउँ। त्यसपछि गएर दिल्ली दरबारमा त्यो सम्झौता भइसकेपछि कहीँ न कहीँ महेन्द्रलाई चाहिँ निकै खड्केको विषय थियो, अनि उनी चाइना माओत्सेतुङ त्यसकारण उनी इन्दिरा गान्धी भन्दा नि नेहरूसँग त्यति बेला बिच्किए। नेहरू अनि अब इन्दिरासँग त समकक्षता थियो, एज मिल्दो थियो, अनि उनी अब हिन्दूले भेटेका थिए त्यो बेला, मतलब महेन्द्र र इन्दिरा गान्धीको भेट भएको थियो। त्यसो भए भेट भएको थियो, किन नहुनु जस्तो के भनिन्छ भने नि, सुन्नु न, जस्तो लाउनुजी एउटा कुरा के भनिन्छ भने त्यति बेला त्रिभुवनलाई अफर गरियो नेपाल चाहिँ भारतमा विलय गराउनको लागि गरेकै हो, तर त्रिभुवनले चाहिँ त्यो कुरा स्वीकारेनन् भन्दा पनि महेन्द्रले चाहिँ त्यो कुरा नस्वीकारेको हो। राजाको छोरा राजा बन्नको लागि जन्मेको हुँ भनेर कम्युनिस्ट आफूलाई खोक्रो कम्युनिस्ट र खोक्रो आदर्शवादी कम्युनिस्ट भनाउँदालाई आज पिन्च पर्छ यो शब्दबाट। खास गरी भन्ने हो भने त्रिभुवनले चाहिँ मिलाइदिए भनेकै हो यसमा। तर यहाँ के गर्यो त उल्टो इतिहास पढाइयो। मैले पटक पटक भनेको छु यहाँहरूको मिडियाबाट कि इतिहास गलत लेखियो र उल्टो पढाइयो कि राष्ट्रपिता भनेर। त्यो खास गरी नमानेको कारण नै महेन्द्र हुन्। जो कुरा नेहरू त्यो दिनदेखि नेहरूजीले चाहिँ नेहरू डकन्त्री लेख्न र नेपाललाई यो गर्ने भनेर निर्णय त्यो दिन इन्दिरा र नेहरूको विशेष र तपाईँको भाइजी पटेलले पनि त्यो बेला चाहिँ होइन ठिकै छ हेरौँ यसलाई नराखौँ अहिलेलाई चाहिँ नराखौँ भनेर भाइजी पटेलले पनि फिडब्याक लिएको देखिन्छ। सुभाषचन्द्र बोसले चाहिँ वल्लभभाइ पटेल अनि सुभाषचन्द्र बोसले पनि होइन यो त बङ्गलादेश छँदैछ, पूर्वी नेपालीहरू धेरै छन् म्यानमार। सुभाषचन्द्र बोस त्यति बेला थिएनन् नि, नै पर्खर नेता थिए, विपक्षी नेता थिए नि त, लडाको त उही हो नि। सुभाषचन्द्र बोस र भगत सिंह नभइदिए भए तपाईँको मुले त्यो म मरिहाल्छु मेरो राज्य नछोड्यो भनेर भन्ने त महात्मा गान्धीले आजाद गर्न सक्थ्यो। यो पनि त इन्डियामा भ्रमक किसिमले इतिहास लेखिएको छ। भारत स्वतन्त्र भए पश्चात सुभाषचन्द्र बोस आए त सत्तामा, मतलब त्यसरी विपक्षमा बसेका हुन् र? नै, सट्टामा आएनन्। सुभाषचन्द्र बोस त हिँडेर तपाईँको रसियामा पुगे थिए भेट्न, रसिया नि गए, के अरे जर्मन गए, तपाईँको फ्रान्स गए, जर्मन के अरे उसमा जर्मन गएर तपाईँ हिटलरले भेटेका व्यक्ति पनि हुन् त उनी। भन्दाखेरि भगत सिंह र सुभाषचन्द्र बोस नभइदिए भए तपाईँको त्यो दिन सायद सिक्किम पनि मिलाउन सक्ने थिएनन्। यस भनेर सिङ्गनल ग्रिन सिङ्गनल दिएकै हो। हेर्नुहोस्, उसलाई त फाँसी दिइसकेको थियो इस्ट इन्डिया कम्पनीले भगत सिंह। मतलब त्योभन्दा अगाडि उनको जेल र इस्ट इन्डिया कम्पनीसँग बेजोडसँग उनको जो लडाइँ थियो त्यो नभइदिए भए हेर्नुहोस् आजाद हुने थिएन। एक अब फेरि प्रसङ्गमा त्यसपछि गएर इन्दिरालाई चाहिँ त्यो महेन्द्र अब यङ थिए होइन, युवराज थिए, उनी भर्खर जवान। फेरि महेन्द्रलाई थाहा थिएन कि यिनी खानसँग बिग्रिसकेका छन् भनेर। को? इन्दिरा। मुसलमान हो इन्दिरा त, इन्दिरा गान्धी हो, नेहरूको छोरी, पण्डितको छोरी, खानको श्रीमान हो। तिनलाई त बेजट हुन्छ, नामाकरण दिनु पर्यो भनेर महात्मा गान्धीले महानता, त्यही भएर त पापु भनियो, त्यसलाई बापु भनियो, महानता देखाए। अनि त्यसैको कारण त इन्डियामा मन मिल्यो भने बालिक छन् भने धर्मले छेक्दैन, तर उमेर भएन भने कानुनले छेक्छ भनेर एउटा अझैसम्म त्यो एक्ट, त्यो धारा चाहिँ इन्डियामा पटक पटक विवाद ल्याउँछ नि हिन्दू मुस्लिम केटाकेटीको विवाहको बारेमा। अनि त्यही इन्दिरालाई बचाउनको लागि नेहरू मजबुरीका साथ महात्मा गान्धीले यस्तो बाठो पण्डितलाई कानुनको कुरा देखाएर बुद्धि, हेर्नुहोस् महात्मा गान्धीले, अनि त्यो एक्ट बनाए। महेन्द्रलाई पछि थाहा भयो महेन्द्र सरकारले कि यो त मुसलमानसँग बिग्रिसके रहेछ। त्यसपछि गएर राजीव गान्धी त्यही खानको हुन्। अब जिन्ना अलीलाई त्यसपछि टेन्सन भयो। के टेन्सन भयो?
पाकिस्तान दुईटा हुने भयो अहिलेको हालको बङ्गलादेश र पाकिस्तान पश्चिमी पाकिस्तान र पूर्वी पाकिस्तान अनि पूर्वी पाकिस्तान चाहिँ यो बङ्गलादेश अहिले इन्दिरालाई दिने हमारा बेटी राज करेगा भनेर दुईजनाले सल्लाह गरेर ठ्याक्कै पूर्वी पाकिस्तान दिए हेर्नुहोस् जिन्ना अलीले 13 इन्दिरा उसले हाम्रो बुहारी भएन भने के को त्यो राज्य पनि हुँदैन भनेर तपाईँको त्यहाँ ठ्याक्कै नेहरूहरूले पनि कन्ट्रडिक्सन साथ दिए टुक्राइदिए हेर्नुहोस् त्यो इन्दिरासँग जोडिएको विषय हो त्यसै गरी महेन्द्रलाई थाहा भएपछि महेन्द्र राज्य मिलाउनेदेखि लिएर इन्द्रसँग त्यो परेको थियो पछिल्लो काल आएर ऐश्वर्या रानीको कारणले गर्दाखेरि कोक्लेटो सोझो महेन्द्र राजा शिकार भएको छ हेर्नुहोस् मतलब ऐश्वर्याको कारणले ऐश्वर्याको उता इन्द्रको कारणले महेन्द्रको कन्ट्रडिक्सन साधिया छ पाकिस्तान टुक्रिएछ यता ऐश्वर्या जोसेफ कलेज पढ्दा पढ्दै राजीव गान्धीसँगको कारणले गर्दा यहाँ दरबार के भएको थियो राजीव गान्धीसँग के भएको थियो सेन्ट जोसेफ पढ्दाखेरि राजीव गान्धी चाहिँ अलिकति इन्द्रले चाहिँ ऐश्वर्यप्रति आँखा लागेको छ यो अलिखित छ तर जसले पूर्वी नेपालीहरू जो विद्वानहरू छन् उहाँहरूले यो मौखिक र एक दुईटा त्यो कविताको बारेमा मैले कविता देखेको छु त्यो कविताको उमा पनि राजीव गान्धी र ऐश्वर्या रानीको चाहिँ कहीँ न कहीँ नाम जोडिएको छ तिमी आप हिमाल का पुत्री नाम भी ऐश्वर्या है आप हिमाल के बेटी नहीं आप इन्द्रप्रस्थ की ऐश्वर्या है भनेर उसले बडा मजाले कविता लेखेको छ यो राजीव गान्धी युनिभर्सिटीमा तपाईँले राजीवले लेखेका उहरू भेटाउन सक्नुहुन्छ अहिले दिल्लीमा छ त्यो छ हेर्नु ऊ त ऐश्वर्यालाई कोट गरेको हो हेर्नुहोस् है अनि त्यो जोडिएको कारणले गर्दाखेरि र पछिल्लो काल पशुपतिको जो भेटघाट नदिँदाखेरिको राजा वीरेन्द्रले नै नदिनु भएको त्यतिखेर त्यसले गर्दाखेरि सोल्टी होटलमा भेट्न बोलाउँदा पनि राजा चाहिँ प्रोटोकल मिल्दैन भनेर त्यो कुरा आयो तर एउटा डरलाग्दो कुरा के आयो भने जस्तो रकै प्रतिवेदनमा पनि यस्तो कुरा छ भनेर एकजना विद्वान व्यक्तिले के भन्नुभयो भने ऐश्वर्याले 10 करोड भारु या नेहरू 10 करोड रुपियाँ दिएर राजीव गान्धीको चाहिँ हत्या गर्नको लागि सुपारी दिएकी थिइन् भन्ने कुरा आयो क्या यो बडो डरलाग्दो विषय पनि हो होइन बाहिर मिडियामा त्यति आएको पनि थिएन तर डाक्टर विजय मिश्राले यो कुरा प्रष्ट रूपले दुईटा मिडियामा बोलिसक्नु भएको छ होइन यो साँचो हो कि के हो यो प्रष्ट पार्नु साँचो यस्तो हो जोसेफ कलेज पढ्दाखेरि काहीँ न काहीँ यङ एजमा चाहिँ काहीँ न काहीँ त्यो छ उहाँले भनेको कुरामा अब उहाँले पक्कै उहाँ प्रुफ भएरै बोलिराख्नु भएको छ होइन अनि सुपारी दिएको नदिएको त यो कुरा मेरो नलेजमा रहेन युवराजजी तर मैले पनि दिएको थिएँ अरे अनि त्यो चाहिँ पशुपतिसँग जोडियो अनि प्रोटोकल नमिल्ने कारण त के हो भने ऊ एउटा इन्दिरा गान्धी प्रधानमन्त्रीको छोरो ऊ कहाँ परमाधिपति ऊ पनि हिन्दू राज्यको नरेश होइन अवश्य पनि मिल्ने थिएन पर्यटक्रममा त अनि जुन सुपारीको कुरा आयो त्यो सुपारीको कुरामा चाहिँ अब इन्डिया त ठुलो देश अनि खुराफाटी पक्कै भयो अनि उनलाई पनि काहीँ न काहीँ ऐश्वर्या रानीलाई टर्चर भएको थियो हेर्नुहोस् जोसेफ पढ्दाखेरि सेन्ट जोसेफ पढ्दाखेरि एक अर्को कुरा अब कतिपय राणाहरू भगौरा राणाहरू या लखेटेको राणाहरू इन्डिया बसेका थिए होइन उनीहरू मार्फत पनि काहीँ न काहीँ ऐश्वर्यप्रति र फेरि शाहवंशसँग रानी बन्न गएको कारणले गर्दाखेरि त्यो ग श्रेणी ख श्रेणी घ श्रेणीका राणाहरूलाई सिंह ठकुरीहरूलाई चाहिँ यो पिर परेको थियो युवराजजी यसमा दुई मात्र रहेन म पछिल्लो कालमा म जगदीश शमशेर राणासँग सिमलामा जोडिँदाखेरि यस्ता कुराहरू धेरै मैले उहाँको मुखबाट सुने होइन ऐश्वर्यको बारेमा राम्रो नराम्रो कुराहरू तर उहाँले सकेसम्म राम्रै कुरा गर्नुहुन्थ्यो किन साहित्यकार हुनुहुन्थ्यो उत्तराखण्डको एमएलए पनि हुनुहुन्थ्यो जगदीश शमशेर राणा जो वीरेन्द्रको पालामा राष्ट्रिय परिषदको सदस्य सांसद पनि हुनुहुन्थ्यो डाक्टर मोहम्मद मोहसिन हुँदाखेरि चाहिँ उहाँ पनि हुनुहुन्थ्यो अनि जुन सेन्ट जोसेफको कुरा आयो युवराजजी हो यो सुपारी भन्दा पनि उनले चाहिँ ऐश्वर्यमाथि इटली जानुभन्दा अगाडि नजर गाडेको चाहिँ हो अब हिन्दू राज्य कहीँ थिएन क्रिस्चियनसँग त सम्बन्ध जोड्ने कुरा विषय थिएन अब अलिकति पर्यटक्रम मिल्ने को थियो त भन्दाखेरि इन्डियामा तिनै पर्यटक्रम मिल्थ्यो जस्तै अहिले मानौ ठीक छ आज डाक्टर रामवरण यादव राष्ट्रपति बन्नुभयो त विद्याको छोरी पाउनुभयो नभए त भैँसीमा चर्ने मधेसी भनिदिइहाल्थ्यो पहाडीय नसलभित्र त त्यो खतरनाक विषय छ नि त काहीँ न काहीँ कलेजोमा त जातीयवादको अंश लुकेको छ क्षिप्त छ त्यस कारणले गर्दाखेरि अब अहिले विद्या भण्डारी र रामवरण यादव भैँसी चर्ने रामवरण यादवको छोरा र विद्या भण्डारी
बराबर रहे, प्रोटोकल मिल्यो, हैसियत मिल्यो, प्रोटोकल मिल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको राजीव गान्धीले ऐश्वर्यालाई माग्नु स्वाभाविक कुरा थियो। ओके सर, म अलिकति 2058 साल जेठ 19 गते नै प्रवेश गर्न चाहन्छु होइन। हजुर। त्यो दरबार हत्याकाण्ड हुँदाखेरि नि 10 जनाको लगभग 10 जनाको शव त्यहाँ भयो होइन, मृत्यु भयो। हजुर। धेरैजनाको अन्तर्वार्ता सुने, धेरैजनाको लेखहरू पनि पढेँ। हजुर। त्यहाँ काम गर्ने त्यो वेटर वेट्रेसहरू होइन, सुसारेहरू, त्यहाँ थुप्रो मान्छेहरू हुन्छन् होइन। किनभने पार्टी हुँदाखेरि उनीहरूले आफैले सर्भ त गर्दैनन्, खाना आफै पकाउँदैनन् होइन, आफैले खाना पकाएर खाने। सामान्य एउटा होटलमा त त्यसरी गरिदिएर प्रतिवेदनहरूमा पढ्दाखेरि काहीँ कतै पनि त्यो भनौँ न त्यहाँ उपस्थित, त्यो पार्टीको दिन उपस्थित भएका व्यक्तिहरूको भनाइ चाहिँ फेरि कतै पनि छैन। तिनीहरू मरे कि बाँचे कि उनीहरूका आफन्तहरू पनि बाँचिरहेछन् आउँदैनन्। युवराजजी धेरैजना बाँचिरहेछन्। कसैसँग तिनलाई मुख छ मेरो लिङ्क, कुनै दिन बढी चुदुर बुदुर गऱ्यो भने तपाईँहरूकै क्यामेरामा उभ्याइदिन्छु, नातिनुहोस्। ओहो, त्यसो भए त हामीले भेट्न पाउँ त सौभाग्य छन्। म काउन्ट गर्दैछु त्यहाँबाट। तर उनलाई यहाँ सुन्नुहोस्, उनी के भन्छन् भने यो कुरा नउठाउँ भन्छन्। मतलब हाम्रो पर्सनल कुरा चाहिँ हुन्छ, तर के भन्छन् भने यो कुरा नउठाउँ। किन भन्दाखेरि त नउठाउँ भन्छन्, मार्ने मान्छे यही नेपाली सेनाभित्र छन्, मार्ने सुपारी दिने मान्छे त्यही इन्डियाको राज्य सट्टामा छन्, त्यही सिआइएको सट्टामा छन्, त्यही युरोपियन सट्टामा छन्, डिजाइन र इन्फर्म गर्ने व्यक्ति यहीँ छन्, काठमाडौँभित्रै छन्, त्यसलाई ढाकछोप गर्ने पुलिस प्रशासनको मान्छे यहीँ छन्, कर्मचारी यहीँ छन्, अर्को रटटट भटट्ट भन्ने सभामुख यहीँ जिउँदैछन् अझै होइन। यी सबले गर्दाखेरि ती मान्छेले के भन्छन् भने, र मराउने मान्छे कोही अमेरिका छन्, कोही बेलायत छन्। हेर्नुहोस्, यो त सबै सेटिङ थियो, सिआइए रहरूको जम्मै सेटिङ थियो कि तपाईँलाई यहाँ सेटिङ गर्छौँ, वहाँ सेटिङ गर्छौँ, यसरी राख्छौँ, उसरी सबै त्यो डिजाइन भयो नि। अनि फेरि गन्नेर 10,000 सेनाको बिचमा 10 जना गन्नेर हान्छ। अनि टिकापुर भन्छ अरू कोही मरेको छैन। त्यही त यहाँ सुन्नु न, टिकापुरमा पनि थारूले मारे भन्छन्। अरे एउटा थारूले मारे भने त गोरु चुटे चाहिँ चुटेर मार्छ। त्यो 17,000 को बिचमा ट्याक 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 हाई अफिसर छानेर हान्छ 17,000 को बिचमा। त दरबारमा पनि त्यहाँ एक्सपोर्टहरू थिए जो 150 कमान्डोहरू आएका छन्। 150 कमान्डोहरू छन्। देशी कि विदेशी? विदेशी कमान्डो। अनि मुकुन्द मैले धेरैजनाको पनि पटक पटक अन्तर्वार्ता हेरिरहेको छु, एउटै डिपेन्द्र धेरैजना भए। त्यो त अस्ति विजय सरले पनि बोल्नु भयो। नै हो, त्यो हुनसक्छ, तर एउटा कुरा गहिरो थियो युवराज। जस्तो सुन्नु न, तर मैले भनेको एउटा तर्क के भने त्यहाँ काम गर्ने मान्छेहरू त कसैको पनि प्रतिवेदन आएन। अलरेडी उनीहरूको मुख ठुटिएछ, किनभने उनी त जिउन चाहन्छन्, किन उनको परिवारलाई पनि टर्चर नहोस्। हामी पो एउटा खरो पोलिटिकलबाट त्यहाँभित्र काम गर्ने मान्छेहरूको पहिलाको इतिहास हेर्ने हो भने गाउँबाट आएकाहरू, सामान्य परिवारका मानिसहरू हुन्थे, गाउँबाट आएका मानिसहरू त्यहाँ सुसारेको रूपमा काम गरेका हुन्थे। ती मान्छेहरू त आज 20 वर्ष भइसक्यो, 20 वर्षसम्म पनि चुप लाएर बस्छन् त, अथवा त्यो सरकारी प्रतिवेदनमा समेत ती कुराहरू उल्लेख गरिएन भने पश्चात त्यहाँ को थिए, के थिए? नै उनलाई यहाँ सुन्नुहोस्, एउटा आर्थिक प्रलोभनमा उनलाई व्यवस्थित गरिएको छ। सबैलाई म सिधा भन्छु, A to Z। खानु भएको छ भने ओकल्नुहोस्, तितो हुन्छ। मैले यही मिडियामा भनिदिएँ तपाईँहरूलाई, घिच्नु भएको छ भने योभन्दा बढी गुमाउनुहुन्छ। मैले त टुप्पोबाट फेदसम्म गुमाइसकेँ मान्छे, जरा समेत बाँकी नरह्यो। तर फेरि पनि एउटा जरा रहेर मैले अङ्कुरा पलाइदिएँ। यही कुरा भन्न चाहन्छु त्यो खाने मान्छेहरूलाई। अब यहाँ सुन्नुहोस्, एउटा आर्थिक व्यवस्थापन गरिएछ तिनले, अर्को के व्यवस्थापन गरेछन्, तिनी यस्तो रूपमा बसेका छन्, जागिर चाहिँ अन्त्य अरू संस्थामा गरेका छन्, तर तिनले चाहिँ स्पेसल आर्मीकै भित्र इन्टेलिजेन्स भित्र छन्। यो कुरा पनि म तपाईँलाई भनिदिन्छु, नलुकायो हुन्छ त्यो मैले आर्मी सबैलाई आर्मीले व्यवस्थापन गरेको छ। त्यो बचेछन्, त्यो आर्मीभित्र इन्टेलिजेन्स भित्र। तर एउटा कुरा नि, जस्तो विजय सरको कुरालाई यदि मान्ने हो भने, अथवा उहाँले पनि मैले तथ्य प्रस्तुत गरेको हो, सत्य होइन, यो डाउटहरू हो होइन, यो बारेमा अनुसन्धान हुनुपर्छ भन्नुभएको छ। त्यहाँ काम गर्ने व्यक्तिहरू 150 भन्दा बेसी मानिसहरू चाहिँ मरेका थिए। तिनीहरूलाई चाहिँ छुट्टै गाडीमा हालेर, जस्तो 10 जनालाई चाहिँ यता आर्मी हस्पिटलमा ल्याइयो, अरू व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि गजुरी लगेर फालियो भन्नुभएको छ क्या उहाँले। त्यहाँ सब देखिएको कुराहरू गजुरी मात्रै होइन, अब प्रसङ्गबाट गहिरो कोट्याइदिनु भयो। कति त अब ठुल्ठुला हेलिकप्टरबाट लगेर बोरा प्याक गरेर फालेछ ठुल्ठुला नदीमा, एक तथ्य। त्यसरी माओवादीलाई पनि गर्यो, किन हामीलाई यातना दिँदाखेरि खुद भैरवगढमा मरेकै छैन जर्नेलहरू, तिनैले भनेका छन् दरबारको मुलेलाई त कहाँ लगेर माछालाई हाल्यो त मुले माओवादी भनेर मलाई भनेको छ। मतलब आर्मीकै जर्नलहरूले यातना दिने क्रममा भैरवगढमा
एउटालाई खोलामा फालियो भनेको पनि मदन भण्डारीलाई कोट गरेर भनेको थियो भन्नुभएको छ नि हो तपाईँ? हो अँ भने तिमी मुले फिस्टाहरू भनेको छ अँ भने कसले घटायो भने त उसले म यो हुँ बकिरहेछ नि ए बकिरहेछ नि हामीलाई यातना दिने क्रममा तेरो मुले त फिस्टे चरा हान्ने पेस्टल भने ए पेस्टल होइन आफै बनाउँछ हामी भनिदिएको मैले सिधै अँ तैँले बनाएको मोटरल थारू साले खाते हलो जोट्न छोडेर मुक्त कमैया के अरे कमैयाको छोरो त चाहिँ यहाँ साले नेता भने तँलाई रहर जाग्यो होइन भनेर मर्या छैन त राजु बस्नेत र विवेक शाह ल्याउनुहोस् त मिडियामा र मलाई ल्याउनुहोस् त त्यो दिन 10 नम्बर बात खाएको थियो जर्जब्लु भुसले भने कति नम्बर जुट्टाको गालामा दिएपछि छाप बसे त्यो दिन थाहा होला नि त्यो दिन त कहाँ हामीले बिर्स्या छ र कृष्ण केसीले बिर्से होला हिमाल शर्माले बिर्से होला बाँकी बिना मगरले बिर्से होला लाहानु चौधरीले बिर्सेको छैन लाहानु चौधरी जातीय र एउटा माओवादी हुनुको नाताले सबै यो कुरा पोल खोल्दै मलाई पिटेको छ त्यो दिनको मेरो अर्कै छ हिसाब किताब त्यो एउटा तथ्य अर्को कुरा हाम्रै अगाडि लालुजी तपाईँले त अस्ति भर्खर विवेक शाहजीले भेट्नुभयो भेट्नु भयो त भेट्टाइमा त त्यो भेट्दाखेरि के भन्नुभयो त? नै त्यो विषयगत अर्कै हो त्यो इन्फर्मल भेट्दाखेरि त्यो बेग्लै कुरा हो जुन दिन बयान र मिडियामा आइसकेपछि तर विवेक शाहसँग कोट्याउँदा त त्यो कुरा हो कि होइन भन्ने प्रसङ्ग हुन्छ नि त फर्मल भेट्दाखेरि त तपाईँको त्यो जहाँ पाए बाटोमा गर्ने कुरा त आउँदैन किन यो त अफिसियल कुरा हो मनोजजी तर अफिसियल कुरा हो अफिसियल कुरामा अफिसियलै कुरा गर्ने हो होइन विवेक शाहले त आफ्नो पुस्तकमा हजुर दिपेन्द्रले नै गरेको भन्ने कुरा नै त आफू बाँच्नलाई हातेर छरिदिनुहोस् न आफू बच्नलाई मात्र आफू बाँच्नलाई मात्रै सफाइ दिएको हो पढ्ने मूर्खहरू पनि मूर्खै छन् हेर्नु एक अर्को कुरा हाम्रै अगाडि 150 जना माओवादी मध्येमा 47 जना बाँचेर आयो त्यही हालेको हामीले देखेका छौँ तेस्रो कुरा म तपाईँलाई भन्छु मेरो घर बेटी म जेभियरमा छोडेको थिएन 58 सालमा समटाइ खाएर आइसकेपछि म डेरा गर्ने क्रममा जहाँ दिनेश शर्माजीलाई समातेको थियो के अरे यहीँ माथि बालाजु हाइट बोहराटारमा त्यो घरबेटी रिटायर थिए र उनलाई फेरि बोलाएका थिए तिनले पनि सुराकी गर्थे अहिले सायद बुढो मरे कि बाँचे धेरै बुढो थिए मेरो घरबेटी बोहराटारका हुन् उनले के भने लगेर उहाँ पानी घाट ठानकोटमा लगेर भयभरको डोजरले पुरिसकेका छ चौधरी धेरै सुदूर बुदुर नगर भनेको थिए यही पानी घाट यही अहिले चन्द्रगिरी जहाँ ऊ छ त्यहाँ र त्यहाँ कसरी त्यो कुरा मलाई पट्याएर कसरी लाग्छ भन्दा त्यहाँ बमकर छ ट्रेनिङ गराउने हो हेर्नुहोस् फायरिङ गर्ने हो त्यो ठाउँ होइन अहिलेदेखि होइन उहिलेदेखि तर मेरो गाई पाल्दाखेरि मेरो गाई त थिए त्यहाँ म यति धेरै गाई चराउन लाँदाखेरि ठुलो गाई हेर्नुहोस् 200 केजी भन्दा ओभरको गाई भित्र पस्दियो बङ्गै पस्दियो क्या त्यहाँ तर जम्मै खनेको जस्तो छ त्यो भित्र कसरी पस्दियो मेरो गाई एक ठाउँमा टारबार छुट्या थियो हेर्नुहोस् म त्यहीँ बस्दा माटी खेल बस्दाखेरि जापानिजहरूले खेती गर्दाको क्रमको कुरा गर्दैछु र गाई पाल्दाखेरिको त्यो गाई उता गइसकेपछि मेरो छोरी कराई 200 को गाई किलोको गाई कसरी तान्ने समस्या भयो हेर्नुहोस् है त्यसलाई म बमकरभित्र पसेँ सर भने हात जोडेँ मैले त्यहाँको मिलिट्री गर्नेले गाई चाहिँ लैजाउँ यसरी छोड्नु हुँदैन नि भने राम्रै बुझाइ गरे बिचरा उनले पस्दाखेरि त त्यहाँ गाई पस्दाखेरि त माछाले कङ्काल देखिन्छ कङ्काल देखिन्छ त्यो भित्र बस्दाखेरि यही अनि मेरो घरबेटी बोहराटारको घरबेटीले रिटायर आर्मीले भनेको कुरा मलाई याद आयो 58 टाकामा 59 टाकामा भनेको कुरा कि त्यहाँ लगेर यसरी माओवादीलाई गाडिया छ भनेर ए माओवादीलाई हो अब म तपाईँले भन्छु विपिन भण्डारी र नवीन राई जो मारिदिए शस्त्र उहाँ लगेर के अरे तपाईँको के भन्छ ककनीमा त्यो लास्ट यहाँ पुगेको रहेछ भन्ने उनको मुखबाट मैले सुने त्यही भएर त किसुनजी भन्नुभयो वार्ता गर्ने क्रममा 2009 सालमा दे आर अलरेडी किल हेर्नुहोस् त्यो लास यहाँ बमकरभित्र पुगेको उनले इन्फर्म गरे मलाई त्यो त्यस्ता मतलब दरबारका मारिएका धेरै यसरी नै गरेका छन् त्यसो हो भने नि जस्तो त्यो सरकारी प्रतिवेदनकै कुरा गर्ने हो भने त्यहाँ पार्टी भयो पार्टीमा दिपेन्द्रले अलि धेरै रक्सी पिउनु भयो होइन उनीहरूको त्योभन्दा अगाडि पनि अलिकति डिबेटहरू चलिरहेकै थियो त्यस पछाडि उहाँलाई लगेर सुताउन लगियो खोपीमा लगियो त्यहाँ कालो पदार्थ खाइयो त्यस पछाडि उहाँले भमिट गर्नुभयो अनि उहाँ सुकला भइबक्स्यो भनेर त्यो प्रतिवेदनमा आएको छ पारसले बोलेको कुरा सुन्नु न अब त्यस्तो मान्छे पछि लानुजी म प्रश्न कम्प्लिट गर्छु सुन्नु न त्यस पछाडि उहाँ उठेर कम्ब्याट ड्रेस लाएर आउनुभयो कोल्ट M16 भटटटट चलाउनु भयो 10 जना मात्रै मर्यो अनि त्यो अरू त्यो उहरू चाहिँ मरेन नि त
त्यहाँ काम गर्ने त त्यो विस्की लिएर आउनेहरू पकाउनेहरू अनि मतलब अरू चाहिँ मुखमा केरा हालेर बसेको थियो होला त 4 फिटको दूरीमा बस्ने सेना 10,000 सेना चाहिँ रटट्ट भटट्ट वीरेन्द्रले चलाउन्जेलसम्म केरा मुखमा हालेर कोला हालेर बसिरहेको थियो जस्तो सन्तोष पन्थको अन्तर्वार्ता पनि हेरेँ कि मैले आफैमा इन्कम होइन सन्तोष पन्थको अन्तर्वार्ता हेरेँ उहाँले के भन्नुभएको छ नि त्यस्तो पार्टीमा हामी कहिलेकाहीँ सरिक हुन्थ्यौँ त्यहाँ अरू त्यस्ता सुसारेहरू पनि हुन्थे हजुर हुन्थे त भन्नुभएको छ हजुर त्यो दिन पनि थिए त्यसपछि ती कहाँ गए भने क्या हो त मैले अघिले तपाईले हामीलाई यातना दिँदाखेरि जो शब्द त्यो शब्द ओकल्यो नि त्यो रियल हो त्यो प्रतिवेदन झुटो रहेछ त्यो प्रतिवेदन झुटो हो हेर्नुहोस् होइन यो म त मान्दिनँ किन भन्दाखेरि जब एउटा घरको मान्छेले बाहिरको मान्छे मार्न आउँदा त प्रतिवाद गर्छ अथवा त्यहाँ केही न ऊ हुन्छ अनि त्यहाँ चाहिँ प्रतिवाद हुँदैन 10,000 सेनाको बिचमा यो रहस्यमय छ आज मैले ज्ञानेन्द्र सरकारको एउटा विज्ञप्ति हेरेँ उहाँले चाहिँ हृदय बिझ्ने गरी यसको कहिले आउँछ तथ्यपूर्ण थाहा छैन आउने हो कि आउने होइन म यही प्रश्नमै आउँदै थिएँ कि सर होइन अब यो सबै कुरामा देशी विदेशी शक्तिहरूको हात छ भन्ने कुरा त यहाँले भन्नुभयो हो ज्ञानेन्द्रको हात छ कि छैन त अब प्रश्न यहाँ तेर्सिन्छ कि सबैभन्दा महत्त्वपूर्ण यहाँ सुन्नुहोस् अब तपाईँलाई म एउटा कुरासँग जोड्छु रावण शिवको वरदान पाएको रावण मर्ने थिएन उनको भाइ रामसँग नजिक गए अमृत घैँटो छ मुटु निरा हान भने हाने डेट भयो अब मान्नुहोस् यो के हो त यो के हो उनकै भाइले हान भने काहीँ न काहीँ तपाईँ मेरो घरमा सोध्दै नसोधिकन तपाईँ अननोन पर्सन आउँदै हुनुहुन्छ मेरो भाइ गेरा हालेर बस्छ मुखमा कानमा तेल हालेर बस्छ प्रतिवाद त गर्छ त्यसको छानबिन दोहोऱ्याएर पनि भएन उहाँ सत्तामा हुँदा पनि त्यो आफू कार्यकारी राजा हुँदा के यत्रो हेरेर बसेका थिए उही मदन भण्डारीको कराउनेहरू अर्धङ्गी ऊ बनुन्जेलसम्म तेरा मेरा गरेर बसेछन् त्यसरी तिनले पनि त बसेछन् त्यस कारणले यो व्यर्थ हो तपाईँ हामी बेला बेला आउँछ र यो एउटा मिडियामा बोल्ने मेटर बन्ने मात्रै हो युवराजजी त्यो मदन भण्डारी र वीरेन्द्र राजाको पनि यस्ता के आयो जुन गठन गर्दै बनाउने गरेछ नि यो कुनै दिन नयाँ पुस्तालाई इतिहासको रूपमा रेफरेन्सको रूपमा यो जाँचबुझ रहनेवाला छ त्यो फाइलहरू इतिहासमा पनि लेखेन रे के सर इतिहासमा पनि यो विवादास्पद छ भनेर इतिहासमा पनि अहिले पढाइँदैन रे के राजदरबार हत्याकाण्ड हो विवादास्पद हो सही हो यो कुरा विवादास्पद हो भने त छानबिन गर्न सक्नु पर्थ्यो नि त तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले विवादास्पदै हो किन भन्दाखेरि विवादास्पद बनाउने काम घरभित्रको र बाहिरकोले गरेछन् घरभित्रका पार्टीले गरेछन् त्यतिखेर प्रहरी प्रशासनले गरेछ कर्मचारी तन्त्रले गरेछ सेनाले गरेछ जस्तो मैले आज एउटा के पढ्दै थिएँ भने नि तत्कालीन सेनापति प्रज्वल शमशेर राणाको चाहिँ अभिव्यक्ति अथवा भनौँ त्यो प्रतिवेदनमा उहाँले दिएको कुरा पढिरहेको थिएँ होइन जस्तो राजा ज्ञानेन्द्रलाई चाहिँ पोखराबाट ल्याउनु पर्ने थियो अनि सेनाको हेलिकप्टर जान खोज्यो हेलिकप्टर जान सकेन मौसम प्रतिकूल भएको कारणले त्यसकारण भोलिपल्ट मात्रै बिहान गइयो अथवा 4 बजे 2 बजे या समथिङ कति बजे गजुरीबाट चाहिँ उहाँलाई हेलिकप्टरमा एयर ड्रप गरियो भनिया छ होइन तर अरू मान्छेहरू चाहिँ के भन्छन् भने उनी राति नै गएर गजुरी बसेका हुन् पोखरा थिएनन् भन्ने कुरा पनि आउँछ कि कति कुराहरू यो त्यो गजुरी चाहिँ गएर किन बसे राजा जस्तो मान्छे गजुरीमा गएर बस्नुपर्ने कारण के होला भनेर त हिजो विजय सरले पनि डाउट क्रिएट गर्नुभएको छ नै यस्तो पनि हो डाउट क्रिएट गर्नु त्यो एङ्गलबाट पनि राम्रै हो राज्य दोस्रो यस्तो लडाइँभित्रमा के हुन्छ भन्दाखेरि तपाईँको लोकेसन चेन्ज हुन्छ जस्तै हाम्रै कमरेड नेताहरूको पनि लोकेसन चेन्ज हुन्थ्यो जुन जहाँ हमला गरिन्थ्यो त्यो लोकेसनको आसपासमा सकेसम्म हाम्रो नेताहरू बस्दैनथे त्यो लडाकु बाहेक कोही बस्दैनथे जनता र लडाकु बाहेक हेर्नुहोस् त्यस कारणले कति इतिहास एउटा सामान्य जनसेनाले पोल खोल्छ तर नेताले खोल्न सक्दैन नि लडाइँको बारेमा खोल्न सक्दैन नि त्यो छँदै थिएन मुले त्यो त्यहाँ भए मरिसक्थ्यो भए पो खोल्नु कहिले लड्न गए पो खोल्नु लड्न गएकै छैन हैन गएकै छैन त्यो लोकेसन त्यसरी चेन्ज हुन्छ तर ज्ञानेन्द्रको भूमिका शङ्कास्पद छ भनेर धेरै व्यक्तिहरूले भन्छन् के किनभने त्यही गोली अरूलाई छातीमा लाग्ने नै अलिअलि त यहाँ सुन्नुहोस् कोमललाई हातमा लाग्ने अनि सुन्नु न धीरेन्द्रको श्रीमती बाँचेको त्यो यहाँ सुन्नुहोस् त्यो लोकेसन त त्यसरी विवादास्पद कुरा त अलिकति छोरीको कुरा उठे कारणले गर्दाखेरि अग्रज पशुपति शमशेर जबरामाथि पनि किनभने सिन्धिया परिवारसँग उहाँको सम्बन्ध उहाँको पारिवारिक सम्बन्ध भएको कारणले ससुराली भएको कारणले इन्डियाले उनीहरू फेरि सिंघानिया र सिन्धियाहरू चाहिँ काङ्ग्रेस आइमै राजनीतिक गरे कारणले गर्दा पनि
एउटा। अर्को कुरा कहाँनिर जान्छ भन्दाखेरि यो कुरा अरू श्रेणीका राणाहरूले पनि नपचाएको अवस्था हो एक। अर्को कुरो अब एउटा जबरजस्त कुरा, यो पोल खोलिरहेछन् 8 महिनाको बिचमा अर्को बच्चा जन्मिन्छ। कति फरक छन् वीरेन्द्र र ज्ञानेन्द्र सरकार, कति फरक छन् याद छ यहाँलाई? 8 महिनाको फरक छन् जम्मा। यो कुरा त्यो डेट भइसकेपछि अहिलेको रानीले नै सम्हालेको वीरेन्द्र सरकारलाई र बाँकी अरू बालबच्चालाई। त्यसपछि यी त माइला हुन्, आमाको हिसाबले जेठा हुन् अहिले ज्ञानेन्द्र सरकार। वीरेन्द्र सरकारभन्दा जेठो त यहाँ हुनुहुन्थ्यो रवि भवनमा, ज्ञान मन्दिरमा जो हुनुहुन्थ्यो। 3टा आमापट्टिका 3टा जेठाको यहाँ कन्ट्रडिक्सन हो। धीरेन्द्र पनि फरक हो र? धीरेन्द्र चाहिँ यिनी आमाका हुन्, वीरेन्द्रपट्टिको। अनि एउटा कुरा, अर्को कुरो अलिकति मूर्ति चोरको के यस्तो आरोप लगाएर पञ्चायत फाल्दाखेरि मतलब आन्दोलनकारीहरू आरोप लगाइदिँदाखेरि लन त मेरै भाइहरू गल्ती भए त भनेर तपाईँको वीरेन्द्र सरकारले कारबाही पनि गरेको थियो वीरेन्द्र सरकारलाई सहित भाइको उनै नहेरिकन। अनि धेरै प्रजातान्त्रिक भएर धेरै जनता भयो, धेरै पपुलर हुन खोज्यो भनेर पनि एउटा चित्त त दुख्या थियो। त्यो पनि छ एउटा कुरा हेर्नुहोस्। यो सबै मतलब वीरेन्द्रसँग धीरेन्द्र र ज्ञानेन्द्रको त्यति बेलादेखि नै मनमुटाव थियो, टकराव थियो। त्यो यही प्रजातन्त्र, किनभने धीरेन्द्रको त युवराज नै खोस्दिएको हो। यही कुरालाई एउटा कुरा नि, जस्तो धीरेन्द्र त्यति बेला बेलायतमा बस्थे हो, उनलाई माओवादी समस्या व्यवस्थापनको लागि भनेर काठमाडौँ बोलाइयो। उनको श्रीमती पनि अब सँगै आउनुभयो कि यहीँ हुनुहुन्छ थाहा छैन मलाई होइन, तर उहाँ चाहिँ विदेशबाट आउनु भएको हो त्यति बेला। र उहाँले माओवादी समस्या समाधानको लागि विशेष पहल गर्नुभएको थियो। धेरै चरणमा धेरै व्यक्तिहरूसँग कुराकानी पनि भइसकेको थियो हो, तर उनलाई पनि मारियो हो। त यहाँ यो उनलाई बोलाउनु र मारिनु होइन, यो जसरी मदन भण्डारी धेरैबाट घेरिएर स्लिपिङ ट्याब्लेट दिँदै त्यहाँ फाल्यो नि नौटङ्कीपुरमा, त्यसरी वीरेन्द्र राजालाई पनि घेरिएर मारेका हुन् क्या। सबैको मुख ठुटिएको हो। वीरेन्द्रसँग असहमति राख्ने कर्मचारी, दरबारका कर्मचारी, पुलिस, आर्मी, क ख श्रेणी राणा, पोलिटिसियन, अन्तर्राष्ट्रिय एजेन्सी 60 वटाको घेरामा परेपछि कसको बाउको के लाग्छ? मानव एकछिनलाई मेरो बुढियालाई, मेरो बच्चालाई गुमराह राखेर पेस्टल तेर्साएर त कहिले नभन्ने भने मेरो बुढियालाई हातमा लिएर कुनै पावर सेन्टरले मलाई हानिदियो भने मेरो बुढी कहिलेसम्म बाँचिहालेँ, अब यही बाँच्न ठुलो कुरा रहेछ भने बोल्दिनन् नि। त्यसरी भएको छ यिनको घटना। हेर्नुहोस्, तपाईँको धेरै प्रश्नको मैले अन्तिम 1 लाइनमा त जवाब दिन खोजेँ। यो किसिमको मराइ हो र फाइदा के भयो? तपाईँले नि अघि अफ द इयर हजुर काहीँ न काहीँ कतै न कतै ऐश्वर्याको हात छ, त्यो ऐश्वर्यको हात ऐश्वर्याको र वीरेन्द्रको पनि टकराव थियो भन्नुभएको छ के तपाईले? ऐश्वर्यको कहाँनिर टकराव हो भन्दाखेरि यही पशुपति शमशेर जबराको सुपुत्रीको विवादमा ऐश्वर्य त्यतिखेर चाहिँ एउटा नमानी आएको अवस्था र केही दरबारियासँग मेरो अझैसम्म लिङ्क हुनुको नाताले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने खास भन्ने हो भने ज्ञानेन्द्र सरकारको ससुराली र वीरेन्द्र सरकारको 3टा छोरी थिए, 3टाले दिएका हुन् उनले। एउटै हो, एउटै दिदी बहिनी हुन्, बुझ्नुभयो? खास गरी अहिले भनौँ न वीरेन्द्र सरकारको ससुरो भन्नुहोस् या ज्ञानेन्द्र सरकार या धीरेन्द्र सरकारको, एउटै हुन् ससुरो त उनीहरूको, तिनै दाजुभाइको। त्यो ससुरालीपट्टिको मान्छेलाई मन परेको थिएन। कोहीका मन परेको थिएन, एउटा पशुपति शमशेर जबरा ज्यूको छोरीसँग सुपुत्रीसँग कुरा चलाउँदाको एउटा। अर्को के मन परेको थिएन, त्यो दिन प्रजातन्त्र नदिने क्रममा चाहिँ निकै पुस गरेका थिए वीरेन्द्रलाई चाहिँ घोषणा गर्न नदिनु। त्यो ऐश्वर्यलाई पनि मन परेको थिएन, किन ऊ माइतीबाट गाइडलाइन्स थियो। त्यो पनि एउटा कारण हो। मैले अघि भने नि त 60 वटा चिज एउटै सोझो राजाकोमा बर्सेको छ क्या। र दिपेन्द्र पनि प्रजातान्त्रिक भइसकेका थिए होइन, किनभने उनको बिहेभले पनि देखाउँथ्यो होइन। त्यहाँ आउला सर अझै एउटा कुरा नि, जस्तो महेन्द्रको कुरा गर्ने हो भने महेन्द्रको पनि विवाह
इन्द्रसँगको विवाह हुँदै अर्कोतिर पनि अफेयर थियो भन्ने कुरा त प्रष्ट छ। त्योभन्दा अगाडि 14 वर्षको उमेरमा पनि गीता गुरुङ सुन्नु न, त्रिभुवनको पनि होइन रानी महारानी बडा महारानी भन्ने कुराहरू त अहिले युट्युबभरि छ्यासी नै छन्। मतलब बडा महारानीहरूले नै व्यवस्था गरिदिन्थे कतिपय राजाहरूलाई त भन्ने कुरा त त्यहाँभित्र एउटा बम्बई एउटा उसको नामै त्यो यो यस्तो हो। म तपाईलाई भन्छु, तर मैले सोध्न खोजेको प्रश्न दुईटा कारण हो। मैले सोध्न खोजेको विषय राज्य सट्टा एउटा पारिवारिकमा फस्दाखेरि देश दुनियाँले रैती प्रजाहरूले कति दुःख पाउँछ भन्ने कुरा तपाईँले प्रश्न कोट्याउनु भयो। प्रश्न यो हो, तपाईँले भनेका मैले उल्टा तपाईँले पूर्णता दिँदैछु प्रश्नमा हो, सबैको हुन्थे। तर वीरेन्द्रको, मेरो प्रश्न चाहिँ वीरेन्द्रको चाहिँ के थियो, यो कुरा कहिले काहीँ एक्सपोज भएको छैन कि? वीरेन्द्रको छँदै थिएन त, कहाँ त छँदै थिएन। अब कहिले काहीँ डिस्कस हुन्थ्यो नि त ऐश्वर्याको र वीरेन्द्रको यो विषयमा पनि भन्ने कुराहरू चाहिँ मलाई अनौपचारिक रूपमा केही व्यक्तिहरूले भनेका छन्। होइन, अब यहाँ सुन्नुहोस्, सत्य ध्रुव सत्य जबैसम्म तपाईँ आँखाले देख्नुहुन्न, आत्माले ठम्याउँदैन, त्यसलाई सत्य त मान्नु हुँदैन, खास भन्नुहुन्छ भने। तपाईँलाई केही जानकारीमा छैन? यो नलेज मेरो छैन, त्यही भएर जानिनँ। अरू कसैले थाहा होला, उहाँहरूलाई आफ्नो हिसाबले दिनु होला पछि, होइन। मैले एउटा कुरा अब यहीँनिर पूर्णता दिन खोजेँ, यही पर्सनल कुरा, पर्सनल म्याटरकै कुरामा। आजको दिनसम्म युवराजजी र सबैले जानकार छ, अग्रजहरूलाई सबले देश दुनियाँलाई थाहा छ, जेठी कान्छी माइली साइली हुँदाखेरि त्यो कुरा छोरीले पिरा कोसँग पोख्छिन् त भन्दाखेरि माइतीमा गएर पोख्ने हो। र आजको दिनसम्म राज्य सट्टाको र पावर भित्र पावर भएको मान्छेलाई, भिभिआइपीहरूलाई, अझ योभन्दा अगाडिका मान्छेलाई, अझै भिभिआइपी भन्दा अझै माथिको मान्छेलाई जहिले पनि बिगार्ने दुईटा तिनवटा टट्टो छ। एउटा श्रीमती, एउटा ल्याइतेहरू, छम्माहरू क्या, आधुनिक भाषामा अहिलेको नयाँ केटाहरूको भाषा छम्माहरू क्या, छलछाम गर्ने क्या। यहाँ पहिला हजुर भनेर बसिस्यो भनेर उता गएर छलछाम गर्ने, घरको मान्छेलाई गएर उता छलछाम गर्ने, त्यही भएर उसको नाउँ छम्मा भएको हेर्नुहोस्। यस्ता छम्माहरूले गर्दा एक, दोस्रो कुरो माइतीको मान्छेले हाई एक्सपेक्टेसन गरेर मेरो छोरी या मेरो चेली या मेरो दिदी या मेरो भान्जी या मेरो भतिजी दुःख पाई, जेठीले पेली या श्रीमानले हेरेन के कारणले लग्यो, यस्तो गरेर लगेको थियो भनेर तपाईँको घरलाई दुःख दिने काम एउटा पारिवारिक दुःख पाइन्छ। अब म तेस्रो कुरो भन्छु, त्यसपछि दरबरियाहरू या त्यस्तो भिभिआइपीहरूसँगको छेउछाउमा रहने काला पदार्थ दिमाग भएका व्यक्तिहरूको चुक्लीबाजीले पनि पावरको मान्छे सिद्धिन्छ, त्यो सँगसँगै उसँग आश्रित समाज सिद्धिन्छ युवराजजी। त्यस कारणले किन अब भन्दा होलान् कि व्यर्थ कुरा गरिरहे राजाको, मरिसके राजाको, किन व्यर्थ कुरा नगर्नु? तिमी व्यर्थ कुरा गरेनौ, अरूले दुःख पाए। प्रश्न चिन्ह खडा गर्नुपर्छ, मेरो भनाइ के। प्रश्न चिन्ह खडा गर्ने र भन्न नसक्ने ड्युरी राख्दाखेरि आज दरबार दरबारभित्रकै षड्यन्त्रको कारणले पनि दरबार हत्याकाण्ड हुन पुग्यो। किन भन्दाखेरि मैले अघि नै तपाईँलाई रावणको दिइहालेँ उदाहरण, होइन? घरभित्रकै सट्टाको महाभारत हो, घरभित्रकै राम्रीको अहन्ताको एउटा प्रकाष्ठ हो द्रौपदीको, अभेलिटको आफूलाई संयमता नअपनाउनुको कारण महाभारत हो। अर्काको स्वास्नी ल्याउनै पर्छ, आफ्नो बनाउनु कस्तो हुत्याएर मूल्य। सुनको दरबार भएको त्यो रावण पनि सीता नै ल्याउनु किन पर्ने? यस्ता दरबारभित्र राज्य सट्टा र पावर सेन्टरमा हुनेहरूको यो अभिगत हुनुको कारण आफू परिवार सँगसँगै र अरूलाई जहिले पनि एउटा कद छोडेर जान्छन्। दरबारको पनि लगभग त्यही हो। ओके, अब इन्डियाको मोटिभ त कहीँ न कहीँ कतै न कतै कनेक्सन हुनसक्छ, अथवा भनौँ हामी छिमेकी देश भएको कारणले पनि उसले सिक्किम चाहिँ नेपाललाई विलय गराउन चाहन्थ्यो भन्ने कुराहरू रिजनेबल डाउटमा जान सक्छ, होइन? तर एउटा दरबार हत्याकाण्डकोमा जसरी सिआइएको नाम जोडिन्छ नि, विशेष गरी अमेरिकालाई जसरी मुछिन्छ नि, अमेरिकी पत्रकारहरूले पनि त्यो बारेमा धेरै कुराहरू लेखेका छन् भन्ने कुराहरू आइरहेको छ, होइन? त्यति बेला लेखेका पनि थिए अरे। तर अमेरिकासँग चाहिँ त्यो दरबार हत्याकाण्ड गराउनको लागि मोटिभ के थियो? मतलब उनीहरूलाई के जरुरत थियो दरबार हत्याकाण्ड गराउनको लागि? धार्मिक एकता जो थियो त्यसलाई ब्रेकअप गर्नु थियो भन्नाले हाम्रो हिन्दुत्वभित्र बहुहिन्दुत्वको पन जो थियो, जैन अनि मुस्लिमलाई पनि नेगेटिभ नहेरेर आफ्नत्व ग्रहण गर्ने बुद्धिज्म, सिख,
अरू ब्रान्च जो हिन्दुत्वभित्र रहेका र फरक मत राख्ने तर मुस्लिमसहित यहाँ सहिष्णुता यो त्यति स्ट्रङ रिजन लाग्दैन किनभने त्यति बेला पनि धर्मान्तरणको प्रोसेस सुरु भइसकेको थियो खुलेआम धर्मको तपाईँको त्यति बेला प्रचार बाँड्दै मान्छेहरू गाउँ गाउँ हिँडेका थिए हिँडेको थिएन तर 9000 थियो हिँडेका थिए सुरुमा 1954 र 49 मा अझै 1949 मा एउटा धार्मिक एउटा डेटा रहेछ त्यो डेटामा तपाईँको जम्मा 9000 रहेछन् क्रिस्चियनहरू काठमाडौँ तर राजा वीरेन्द्र मारिदासँग त मान्छेहरू गाउँ गाउँ छिरेर धर्म प्रचार गरिरहेका थिए सर मलाई याद छ हामी सानो केटाकेटी हुँदाखेरि पर्चा बोकेर आउँथे गाउँ गाउँमा त्यो बेला चाहिँ सुरुवात हुँदै थियो एउटा व्यक्ति अझै जिउँदो छ प्यार कराउँछ जो डाक्टर लेखेको छ रोकाया डाक्टर रोकाया केबी रोकाया उनी खुद क्रिस्चियन बनेका छन् आफ्नो स्थिति आर्थिक रूपले स्थिति बलियो बनाउँदा र सुराकी काम गर्नलाई के कुरा गर्नुहुन्छ नत्र भने त्यो मस्टर धर्म मान्ने खस हिन्दू बनेर फेरि क्रिस्चियन बनेको छ उनी त फेरि अहिले त हिन्दू धर्म चाहिन्छ अब यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लागेका छन् त त्यो मुखबाट मुखौटबाट चाहिँ हिन्दू धर्म भित्र त क्रुस आत्मा मुटुभित्र क्रुस भएको मान्छे हो त तर मुटुमा नि क्रुस त रहन्छ नि त उहाँ त हिन्दू धर्म ल्याउनु पर्छ भनेर लाग्नु भएको छ अनि उसको एसिस्टेन्ट डाका केसी चाहिँ के हो ऊ चाहिँ कलर लाउने प्यान्ट लाउने धर्म पनि एउटा दरबारको तपाईको ब्रेक गर्ने धर्म हैन जस्तो ब्रेक गर्ने एउटा दरबार किनभने ऊ हिन्दू राज्य थियो विश्वभरि मुस्लिमको राज्य छ क्रिस्चियनको छ तर सुन्नु न अमेरिकाले क्रिस्चियनिटी फ्लोरिसको लागि फन्डिङ गर्छ त्यसमा कुनै दुई मत छैन तर उसले क्रिस्चियनिटी नै फ्लोरिस गराउनको लागि भनेर कुनै देशमा अहिलेसम्म आतंक मच्चाएको छैन अनि त्यो के हो त मुस्लिम जति जम्मै विध्वंस बनाउने त्यो त विभिन्न अब इराकमा त तेलको लागि गर्यो अफगानिस्तानमा त्यो छुट्टै उसको लागि छ हैन त्यो उसको छुट्टा छुट्टै मोटिभहरू छ भनौँ न तर नेपालको दरबार हत्याकाण्ड जस्तो एउटा जघन्य अपराध हैन अथवा भनौँ एउटा त्यो षड्यन्त्रमूलक हत्या गराउनको लागि सुन्नु न उसले यदि चाहेको भए त बिन लादेन जसरी मार्न सक्थ्यो नि त उनीहरू कहाँ सफल छन् बुझ्नुभयो युरोप भरि दरबार सिद्ध्याएर दुनियाँ मारेर दुनियाँ तपाईको आएर कहाँमा त बेलायत सेलायत सिद्ध्याएर भयभरको अमेरिकन जतिमा आदिवासी दक्षिणका आदिवासीलाई ठेगान लाएर भयभरको अपराधी जति गएर पो राज्य गरे हुन् त अमेरिकनले मैले कोही अमेरिकनहरू यार क्लिन भन्छन् यात्रा क्लिन अपराधीको रक्त रञ्जितको नसलो अमेरिका राज्य हैन त्यो अब बाबुबाजे के भन्छ अपराधी भयो भन्दैमा छोरा नातिलाई पनि मुस्नु त भएन नि हैन अब हाम्रा अनि त्यसो भए नेपाली गोर्खालीहरूले पनि हाम्रा जिजुबाउहरूले पनि पृथ्वीनारायण शाहसँग मान्छे काट्दै हिँडेकै हुन् नि पुर्खाले गरेको हो डासट्टोपूर्ण वीरता भन्ने जुन हामीलाई इतिहास गलत इतिहास पढाउँछन् त त्यो नाति झनाटी खनाटी टनाटीले किन त्यो बखान गर्नु त त्यो साँच्चै यो विषयमा मैले धेरै पटक बहस गर्न खोजेँ हैन गोर्खालीहरू वीर गोर्खाली भन्छन् अनि युद्ध चाहिँ कहीँ जितेको छैन अनि वीर गोर्खाली चाहिँ कसरी भए अनि युद्ध कहाँ जिते वीर गोर्खालीले भनिदिनुस् त यो देशै यस्तै हरुवाहरूको इतिहास नालापानीमा जित्या हो र युद्ध जिते भए आज यहाँ हुन्थ्यो सिल्लीरामले त्यस्तै कुरा गर्दै थियो नै त जिते भए अन्त त्यो मुले सिल्लीराम दिल्लीराम मुले भगौरा बाहुन सिजाबा त भागेर आएको मुले खनाल यहाँ कुरा गर्छ आज नालापानी जिते भए नालापानी हाम्रो भूगोलमा हुन्थ्यो कि कुमाउगढवाला हाम्रो हुन्थ्यो यहाँ मकवानपुरसम्म आज हाम्रो हुन्थ्यो हैन मकवानपुर र सिन्धुलीसँग अंग्रेज सेना आउँदैन थियो नि त अनि त्यो उकालो चढ्न गाह्रो लाएर छोड्दे अनि क्लियर इतिहासको कुरा त्यस कारणले इतिहासको यस्तो कुरा गर्यो भने हामीलाई त देशद्रोही भन्छन् होला है देशद्रोही त जसले गलत इतिहास लेख्यो जसले गलत करिकुलम बनाउँदैछ जसले पढाउँदैछ त्यो देशद्रोही हो यस्ता काँठार हुँदै नभएको इतिहास पढाइदिने अनुसन्धानै नगरेको इतिहास पढाइदिने त्यसो भए दरबार हत्याकाण्डको इतिहास पनि गलत छ र वीर गोर्खालीको इतिहास पनि गलत छ दुईटै गलत छ हस् लानुहोस् ओके नमस्कार